अब कैलाशको अर्थ हुन्छ के भनेको चन्द्रकिरणको महादेव लास भनेको ढुङ्गा दुईटाको योगबाट चाहिँ कैलाश भनेको हुन्छ त्यो सक्कली कैलाश पर्वत चाहिँ वही हो यहाँ चाहिँ अब आफ्नै आँखाबाट के देखिन्छ यहाँको कहानी के छ भन्दाखेरि यहाँ देखिन्छ नेपालको नक्सा सुरुमा अब यहाँ माथि देखिन्छ फेरि हात्तीको आँखा भयो यहाँ तल सम्झको छ हात्तीको सुर यहाँ छ हात्तीको खालिमुख यहाँ छ हात्तीको कान यति मात्रै हेर्नुपर्छ हात्तीको आधीमा त टाउको उतापट्टि फर्किरहेको देखिन्छ अब हात्तीको आधीमा टाउको देख्नु भन्नु नै गणेश भगवान्को टाउको देख्नु गणेश भगवान्ले चाहिँ सुरमा भएको छ अथवा आरक्षित दिएर राखिरहेको छ र यहाँ बायाँ साइडमा बसिरहनु भएको छ उहाँहरू चाहिँ माता पार्वती र दायाँ साइडमा बसिरहनु भएको छ उहाँहरू चाहिँ पिता महादेव अथवा शिवजी शिवजीको जट्टा भयो शिवजी घाँटी भयो शिवजीको आधी हात भयो शिवजीको पुत्रु भयो शिवजीको आँखा भयो शिवजीको चन्द्रमा भयो शिवजीको गङ्गा भयो उहाँको नाम भयो अर्धनारीश्वर आदि शक्ति शिव पार्वती र माथि बसिरहनु भएको छ फेरि बुद्धिमान चलाह गणेशजी पछि बुद्धिमान मुसाहरू माथि बस्नु भएको छ उहाँको बालहरू एउटा सानो मुसाया छ अर्को ठुलो मुसाया छ अब यहाँ हुनुहुन्छ चिन्ह गाह्रो छ उहाँ हुनुहुन्छ गणेशको भाइ कार्तिकी कुमार वा चाहिँ मयूर माथि बसिरहनु भएको छ मयूरको चिन्हहरू हो अब यहाँ माथि बसिरहनु भएको छ फेरि गणेश भगवान्को शिव एकापट्टि उहाँ हुनुहुन्छ शेषनाथ अब यो पुरै शिला चाहिँ के भन्दाखेरि ब्रह्माण्ड सृष्टिकर्ता सृजनकर्ता हर हर महादेवको साथमा 33 कोटी देवी देवताहरू एकै ठाउँमा चौकष्ट भएर बसिरहनु भएको महादेवको घर कैलाश भनेको उहाँ हो अनि यो कथा अथवा कार्य चाहिँ के छ भन्दाखेरि जुन हामीले बच्चा बेला सुनेको पढेको बुझेको शिव र पार्वती शिव र पार्वतीले गणेश र कुमार गणेश दाई कति कुमार भाइ उहाँ भित्रमा चाहिँ भन्नुभयो कि ब्रह्माण्ड पुरै घुमेर आउनु जो पहिला हुन्छ उसलाई चाहिँ हामीले त बुझ्दा खुसी गर्छौँ र यो सृष्टि जनजल तिमीले पूजा हुन्छ फर्स्ट भनेर जस्तो कि ब्रह्माजी आदेश दिनुहुन्छ अब मयूरबाटी सवार गर्नुभएर कति कुमार छिटो दौडिहाल्नु भयो छिट्टै ब्रह्माण्ड घुमेर छिट्टो आउनु भनेर उहाँको उड्ने कम्ती थियो हिँड्ने कम्ती थियो सम्भव थियो बनाउन उहाँले सही कुरा सोझो हिसाबमा तर बुद्धि खेलाउनु भयो गणेशले उहाँको त उनी कवि छैन नि उहाँलाई त बाध्यता छ तर मुसा पनि बुद्धिमानी गणेश भगवान्को बुद्धिमानी उहाँले के गर्नु बुद्धिमानी भन्दाखेरि बुबा आमाले नै आफूले आफ्नो कार्यले उहाँ जन्म दिनुभएको सृजन कथा हामीहरूले अथवा उहाँले शिक्षा गर्नु पऱ्यो कि उहाँले नै सिद्धान्त सबै चलाइदिनु भएको छ भन्ने कुरा गणेश भगवान् बुद्धिमा त्यस कारणले जति पनि सल्लाह लिइरहनु हुन्छ भगवान्को घरमा सबै शिव र पार्वती सबै लिइरहनु हुन्छ अब विष्णु भयो कहाँ गाह्रो साह्रो पऱ्यो राक्षसलाई बध गर्नु पऱ्यो समस्याको समाधान कसरी गरेर विष्णुले गर्नु पऱ्यो अन्तिम विष्णु कहाँ विष्णुले गरिदिनु त्यहाँबाट नसकेपछि शिवले भन्यो त्यहाँबाट नसकेपछि दुर्गा माले भन्ने हुन्छ गणेश भगवान्ले पार्वती शिवलाई परिक्रमा गर्नुभएको विजय प्राप्त गर्नुभएको युगदेखि सुन्दर बसेको गर्नुभएको विजयमा क्षेत्रमा बारम्बार भएपछि हामीहरू विचार गरेर मिलेर उत्खनन गरेको देवालीदेव महादेवको वासस्थान कैलाश पर्वत भनेको वही हो अब तपाईँ कार्तिक कुमार भाइ दोस्रो दिशा भयो अथवा दुःखी हुनुभयो भाइले कसरी खुसी पार्ने त गणेश भगवान्ले फेरि चलाखी गर्नुभयो अथवा बुद्धि खेलाउनु भयो बुबा आमाले विजय घोषणा हुँदा तिमीको फुलमाला सोचे तिमी हक्छ कार्तिक कुमार तिमी त ब्रह्माण्ड घुमेर भन्नुभएर कार्तिक कुमार कहिले हुनुभयो कार्तिक कुमार पनि खुसी कैलाश भयो गणेश भगवान पनि खुसी कैलाश भयो गणेश भगवान अथवा हात्तीले चाहिँ आमा बुवालाई सुरमा आक्षित दिएर राखेर भएको र परिवारै खुसी कैलाश भयो र उहाँले चाहिँ मलाई सपनामा के भन्नुभएको छ भने यहाँ दर्शन गरेपछि पूजा गरेपछि अथवा कैलाशबाट एक चक्र अथवा तिन चक्र परिक्रमा गरेपछि पारिवारिक सम्बन्धहरू सुधार्ने यहाँको ज्ञान गराउने र कुनै पनि कामहरू गर्ने सम्बन्धी कार्यहरू सिद्ध हुँदै जाने किन भन्दाखेरि कैलाश पर्वतमा गणेश भगवान्ले विजय प्राप्त गर्नुभएको र आफ्नै आँखाबाट जो कोहीले देवादिदेव महादेव दर्शन गर्ने मिल्ने विश्वको एकमात्र महाआश्चर्य महाशक्तिशाली महादेवको घर अथवा वासस्थान कैलाश पर्वत भनेको वही हो जय शम्भु जय शम्भु जय